खेलिरहेथे 16 सेकेन्ड मैले होल्ड गर्न सकेको भए सायद मैले जिते कि जस्तो अहिले फिल हुन्छ। मैले अलिकति अब त्यो छेड अहिले सम्झिदा पनि अब आफैलाई कस्तो फिल हुन्छ किनकि त्यही 16 सेकेन्ड मैले जितिरहेको गेम थिएँ उसँग। अब त्यो सेकेन्ड मेडलको अलिकति भ्यालु घट्ने रहेछ गोल्ड मेडल हानेपछि, अनि एकदम रुन मन लाग्यो मलाई त्यतिखेर चाहिँ हैन, अनि बच्चै अवस्थामा। अनि त्यसपछि रोए पनि म त्यहाँ होटलमै पनि रोए। गोल्ड मेडलको भ्यालु बल्ल मैले त्यतिखेर थाहा पाएँ हैन। अब गोल्ड भनेको गोल्ड हुँदो रहेछ, अब एउटा इतिहास रच्न मन छ के एकदमै। अब जुन पहिला मैले सेकेन्डमा चित्त बुझाएँ अब चाहिँ त्यसको लागि चाहिँ एकदम मेहनत गरिरहेको छु मैले भनौँ। अब दुःख लाग्छ किनकि लामो समयदेखि यही फिल्डमा मेहनत गरेर दुःख गरेर रगत पसिना बगाएको छौं हामीले। कहिलेकाहीँ त लाग्छ सबैजना विदेश गए देखेर ओहो हामी पनि अब कहिले अमेरिका कोही गए हुन्छ कोही कता गए हुन्छ हामी पनि बाहिरै बसौँ कि, कहिलेकाहीँ चाहिँ त्यस्तो सोच हुन्छ। तर यो गेमको मायाले गर्दाखेरि चाहिँ हामी नसा नसामा यो गेम बस्या भएर चाहिँ हैन यतै बस्नुपर्छ मान्छेलाई जति भए पनि पुग्दैन। त्यो झण्डा अब नेपालको झण्डा त्यहाँ माथि राखिराखेको थियो त्यो पनि मलाई याद छ क्या, त्यो पनि सम्झेर पनि खेलाएको थिएँ मैले त्यतिखेर। त्यो मेडल बाउटको लागि चाहिँ अलिकति मन नै कस्तो कटक्क खायो त्यतिखेर हैन, अलिकति कहाँ चुके जस्तो एकदमै फिल भयो आफैलाई। पहिला गुरुहरूले सुनाउनुहुन्थ्यो हाम्रो पालामा हामी यस्तो गर्थ्यौँ, हामीलाई न भत्ता दिन्थे न के दिन्थे भनेर हामीलाई अहिले पनि बेला बेलामा भन्नुहुन्छ। अहिले त हामीलाई त्यस्तो कन्डिसन छैन, बिहान ट्रेनिङ गर्छौँ घरमा जान्छौँ दाल भात खान्छौँ, अनि त्यसपछि दिउँसभरि अब त्यही हो बच्चाहरूलाई ट्रेनिङ गर्छौँ हल्का त्यही कहिले मोमो चाउमिन त्यस्तो खान्छौँ। म स्कुल लेभलमा पढ्दाखेरि चाहिँ साथीहरू चाहिँ कराते खेल्न जान्थे, अनि त्यो ब्रेक टाइममा चाहिँ कहिलेकाहीँ बिदा लिएर जान्थे। उनीहरू चाहिँ वेट चेक गर्नु छ मेरो कम्पिटिसन छ भनेर, अनि अलिकति अब त्यहाँ चाहिँ त्यो कस्तो माहौल हुने भनेपछि त्यत्रो ग्रुपमा चाहिँ एक दुईजना त्यसरी जाँदाखेरि अलिकति कस्तो होला भन्ने खालको एउटा क्युरियोसिटी बढ्यो मलाई नि। अनि त्यसपछि स्टार्टिङमा त कोहीले अब त्यही हो अलिकति अब ट्रेनिङ गऱ्यो भने अलिकति दौडधुप गऱ्यो भने मान्छेहरू दुब्लाउँछ भन्ने त्यो खाले एउटा कन्सेप्ट पनि थियो। अनि म अलिक पहिला चाहिँ अलिक मोटी नै थिएँ, अनि त्यसपछि त्यो बेलामा चाहिँ अब अलिअलि दुब्लाइन्छ कि भन्ने हिसाबले मात्रै खास जस्ट त्यसले गर्दाखेरि मात्रै अब मलाई पनि अलिकति इन्ट्रेस्ट पाएको। अनि त्यसपछि उनीहरूकै माध्यमबाट साथीहरूकै थ्रुबाट त्यहाँ बालाजु डोजोमा म गएँ, घर नजिकै भनौँ। त्यहाँ गएर अनि गुरुसँग कुरा गरेर अनि त्यसपछि ट्रेनिङको लागि जान थालेँ म। अनि 2006 चाहिँ मैले स्टार्ट गरेको त्यतिखेर चाहिँ 2006देखि चाहिँ खेल्न थालेँ त्यहाँ। अनि त्यसपछि ट्रेनिङ गर्दै म स्टार्टिङमा भ्याली च्याम्पियनसिपहरू खेल्थेँ, अनि त्यसपछि सुरुमा चाहिँ फर्स्टमा चाहिँ मैले थर्ड मेडल ल्याएको थिएँ भ्याली च्याम्पियनसिप खेलेर। अनि त्यसपछि खेल्दै 3 वर्षमा चाहिँ हाम्रो साफ गेमको लागि सेलेक्सन भयो। त्यो चाहिँ नेसनल गेम थियो, त्यो पहिलो नेसनल गेम नै मैले खेलेको, त्यो सेलेक्सन नै नेसनल गेम पहिलोचोटि मैले खेलेँ। अनि त्यसमा पनि मैले मध्यमाञ्चलबाट प्रतिनिधित्व गरेको थिएँ त्यतिखेर। अनि मैले जितेर यहाँ सेलेक्ट भएर 2010मा बङ्गलादेशमा भएको ढाकामा त्यहाँ पनि म सिल्भर मेडल प्राप्त गरेँ मैले। त्यहाँ चाहिँ म पाकिस्तानी खेलाडीसँग हार्न पुगेँ फाइनलमा, राम्रै पर्फर्मेन्स भएको थियो। जस ओभरअल अब गेम अब आज अहिलेसम्म आइपुग्दाखेरि चाहिँ अब राम्रै भइरहेछ। अब जुन एउटा वेट घटाउँछु भन्ने हिसाबले गएको तर अहिले त्यो नभएर अब अर्कै मोड लिएको छ हैन। अहिले अब देश विदेश अब आफ्नो नेपालको नाम चिनाउन पाइएको छ यो गेमको माध्यमबाट, एकदमै खुसी लागेको छ। म त्यतिखेर 12 वर्षको थिएँ, क्लास 7मा पढ्दै थिएँ म त्यतिखेर। अहिले त्यही हो अहिले नेसनल टिममा पढेको चाहिँ म 8 वर्ष भयो, निरन्तर नेसनल टिममा छु। अहिले मैले खेलेको चाहिँ 12 इयर्स भयो, स्टार्टिङदेखि भन्नुपर्दाखेरि 12 इयर्स भयो। सुरुमा जाँदाखेरि चाहिँ अब त्यहाँ अब सिनियर दाईहरू हुनुहुन्थ्यो दिदीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई हेरेर अब अलिकति अब सुरुमा त अब स्टार्टिङ फेज अब जुनियर लेभलको थिएँ म। अनि जुनियर लेभलमा पनि अलिकति अब गुरुले चाहिँ मलाई सानैदेखि अलि मेहनत गर्ने रहेछ भन्नुहुन्थ्यो उहाँले। अनि त्यसपछि अनि मेरो ग्रेडहरू पनि अब हाम्रो बेल्ट चेन्ज भन्ने हुन्थ्यो त्यतिखेर। अनि गुरुले अब मेहनत गर्ने छिटै हरेक सिकाएको कुराहरू छिटो टिप्ने भएर चाहिँ गुरुले छिटै नै बेल्ट चेन्जहरू पनि गरिदिनुहुन्थ्यो मेरो। अनि त्यसपछि ग्रेडिङहरुमा पनि राम्रो गर्ने अनि कम्पिटिसनमा पनि मलाई अब गएको 2-3 महिनामै उहाँले कम्पिटिसन खेलाइदिनु भयो अनि त्यहाँ पनि मैले राम्रो परफॉर्मेंस गरे फर्स्ट गेममै मैले थर्ड मेडल प्राप्त गरे गुरुले अब राम्रो हुन्छ अझै मेहनत गर्दै जाऊ भनेर एकदम हौसला दिने अनि त्यसपछि मेरो पहिलो गुरु चाहिँ ध्रुव विक्रम मल्ल हुनुहुन्छ उहाँ बालाजी टोचोमा अनि उहाँले चाहिँ एकदमै सपोर्ट गर्नुहुन्थ्यो स्टार्टिङ लेभलमा ड्रेसहरु सित्तैमा दिने अनि त्यसपछि फीहरु केही नलिने अलिकति राम्रो होस् मोटिभेट होस् प्लेयरको लागि भनेर उहाँले चाहिँ एकदम राम्रो गर्नुभएको थियो अनि अहिले अब त्यही हिसाबले अब लागि पर्दै गए अनि त्यसपछि नेशनल लेभलमा जिते अनि त्यसपछि अहिले चाहिँ एपीएफ मा आबद्ध छु म शस्त्रबाट अहिले चाहिँ त्यहाँबाट खेल्छु विगत 5 वर्षदेखि अहिले त्यही हिसाबले चलिरहेको छ अब घरमा म अब हाम्रो दाजुहरु दुई जना अनि त्यसपछि म चाहिँ एउटा कान्छी छोरी अनि त्यो हिसाबले चाहिँ उहाँहरुले चाहिँ सपोर्ट गर्नुहुन्न थियो स्टार्टिङ लेभलमा खेल अब मन नपराउने अलिकति पढाइमा फोकस गर अनि त्यसपछि बाबाको चाहना चाहिँ अब स्टाफ नर्स भइदियोस् भन्ने उहाँको चाहना थियो सानैदेखि किनकि अब त्यही त हो बाबामालाई अलिकति छोराछोरी पढेर डाक्टर इन्जिनियर त्यस्तो खाले होस् भन्ने उहाँहरुको चाहना थियो अनि स्टाफ नर्स पढ्नुपर्छ भनेर अलिकति भनिरहनुहुन्थ्यो पहिलेदेखि अब मेरो चाहिँ अब त्यो 7 क्लासदेखि म त्यही लगाव भए अनि त्यसपछि अलिकति पढाइमा अब जुन आधारले अब जान पर्ने अलिकति गेममा लागिसकेपछि अलिकति अब हुन्छ नि अलिकति पढाइमा एकदमै राम्रो चाहिँ हुन सकिन म मध्यम लेभलको स्टुडेन्ट थिए अनि नखेल अब रामसँग पढ भनेर एकदमै भन्नुहुन्थ्यो दादाहरुले पनि त्यही भन्नुहुन्थ्यो सुरुमा त गाली पनि गर्नुभयो अनि नजानु भन्नु किनकि अब हाम्रो फ्यामिली ब्याकग्राउन्डमा पनि कोही पनि खेलकुदमा हुनुहुन्थ्यो त्यही भएर पनि उहाँहरुले सपोर्ट नगर्नु भएको होला थाहा पनि भएन के पनि अनि अहिले चाहिँ त्यतिखेर गाली गर्नुहुन्थ्यो अहिले चाहिँ उहाँहरु एकदम खुसी हुनु भएको छ अब राम्रो भएको छ अब इष्टमित्र आफन्तहरुले पनि अब छोरीले धेरै राम्रो गरेको छ भनेर सुनाउनु हुँदै रहेछ छरछिमेकमा पनि चिनिनुहुन्छ एकदम खुसी भएको छ अहिले चाहिँ राम्रै भइराछ त्यो अहिले चाहिँ सपोर्ट गर्नुहुन्छ एकदमै त्यो बेलामा एकदमै गाह्रो भयो किनकि नजाऊ भन्नुहुन्थ्यो दादाले नि गाली गर्ने कराउने त्यहाँमाथि अब पढाइ पनि मैले सँगसँगै लाग्नुपर्छ बिहान बेलुका 2 टाइम ट्रेनिङ जाने होमवर्कहरु हुन्थ्यो सबै चीज म्यानेज गर्नुपर्ने एकदमै त्यो त्यतिखेर त जस्ट स्ट्रगल नै भयो अहिले जस्तो साधनहरु हुँदैन थियो ट्रेनिङ गर्न जाने ठाउँ नै मेरो हिँड्दै जाँदाखेरि आधी घण्टा पाउने घण्टा लाग्थ्यो जाऊ आऊ हैन त्यो ड्युरेसन चाहिँ लङ डिस्टेंस थियो अनि जाऊ आऊ पढाइ म्यानेज गर घरमा अब अलिअलि कामहरु गर अरे कुराहरु गर अलिकति गाह्रै थियो स्टार्टिङ फेजमा अहिले भन्दा चाहिँ अनि अलिकति गाह्रै भयो जस्ट स्ट्रगल गरेको हिसाबले नै आज यो ठाउँमा आइपुगेको छ एकदम खुसी लागेको छ बाबाले भन्नुभएको थियो अब स्टाफ नर्स पढ्नुपर्छ छोरी अब तिमी चाहिँ अब यो खेल्न नजाऊ खेलेर केही हुँदैन हैन त्यो हिसाबले चाहिँ कुरा गर्नुभएको थियो बाबाले त्यो भन्दाखेरि चाहिँ अब एक मनले त हो कि क्या हो जस्तो पनि फिल भयो किनकि अब त्यो बेलामा के राइट के रङ भन्ने छुटाउन नि सकिदैन थियो अनि पछि मैले एकचोटी त एकताको त मैले छोड्छु नै भन्ने पनि लागेको थियो मलाई किनकि मैले क्लासहरु पनि ज्वाइन गर्न थालेथे एसएलसी सकेपछि ज्वाइन गर्न थालेथे फेरि अर्को नेशनल गेम आयो अनि त्यसपछि एउटा नशा जस्तो हुँदो रहेछ यो खेलकुद भन्ने चीज अनि गेम आयो भनेर त्यो सुनिसकेपछि चाहिँ छोड्नै नसक्ने के नशाै नै भइसकेछ कराते भन्ने चीज मेरो उसमा भयो मैले खेल लाइन छोड्छु अब रामसँग पढ्छु फ्युचर बनाउँछु भन्ने हिसाबले चाहिँ एकचोटी त्यो नै मोडिसकेको थिए मैले फेरि गेम आयो अनि त्यसपछि फेरि त्यसमा इन्भल्भ हुन थाले फेरि अचिभमेन्ट हासिल गरे त्यसपछि चाहिँ अब मेरो करियर नै यतै छ भनेर मैले चाहिँ अब चाहिँ अन्त काहीँ पनि सोचेको छैन अब जस पढाइलाई पनि निरन्तरता दिइराछु अनि त्यसपछि खेलकुदमा पनि अब केही गर्छु अब खेल्छु खेल्न सकुन्जेल खेल्छु त्यसपछि अब सिकाउने हो कि बच्चाहरुलाई अहिले पनि सिकाइराछु सिकाउन त भोलि गएर अब नेशनल लेभलको कोच बन्ने हो कि त्यो हिसाबले गइराछु अहिले चाहिँ 65 मा मैले एसएलसी दिएको अनि त्यसपछि त्यही 66 मा त्यही साफ गेमको लागि सेलेक्सन भयो म भक्कर कलेज 11 मा पढ्थे त्यतिखेर सेलेक्सन भयो त्यसमा परे त्यसपछि नि अब त्यही हो पढाइ अलिकति ग्याप भयो अनि त्यही पनि निरन्तरता त दिइराथे मेरो दादा हुनुहुन्थ्यो सपोर्ट गर्न चाहिँ हामी दुवैजना एउटै लेभलमा पढ्थ्यौ अनि त्यही भएर उहाँले चाहिँ एकदमै हेल्प गर्नुभयो मलाई सानै अब म गेममा लागे पनि अब कति कुराहरु मिस हुन्थ्यो उहाँले चाहिँ सिकाइदिने यताउता गर्ने मेरो सानदाइ र म चाहिँ सानैदेखि सँगै पढेको भनम न अनि उहाँले चाहिँ सिकाइदिने ओर्ने गर्न त्यसले गर्दाखेरि मलाई पढाइमा पनि खासै धेरै ह्याम्पर चाहिँ भएन किनकि मैले रिभिजन गर्न पाउँथे क्लासमा क्लास अटेन्ड नगरे पनि हरेक कुराहरु सिकाइदिनु हुन्थ्यो त्यसरी अहिलेसम्म राम्रै भइराछ मेरो फर्स्ट इन्टरनेशनल अथवा नेशनल सेलेक्सन नै मेरो नेशनल गेम भयो फर्स्ट नै अनि इन्टरनेशनल पनि त्यही नै अचिभमेन्ट नै मैले त्यही हासिल गरे फर्स्ट टाइम नै नेशनल गेम खेलेको अब खासै मलाई यो अझै त्यो साफ गेमको बारेमा त मलाई त्यति धेरै थाहा पनि थिएन के जबकि अब त्यहाँ पढे अनि त्यसपछि पढिसकेपछि वहाँ गएर गेम खेले मैले गेम खेलेर पनि सिल्भर मेडल हासिल गरिसकेपछि मलाई त त्यो मेडलको नै त्यति धेरै भ्यालु नआए के जबकि अब किनकि अब बच्चै थिए त्यतिखेर म भर्खर 16-17 इयर्स ओल्ड मात्रै थिएँ त्यसपछि नेपाल आएँ नेपाल आइसकेपछि चाहिँ अब जताततै यताउता सम्मान थाप्न थालेपछि ओहो यो त एकदमै बिग एचिभमेन्ट रहेछ भन्ने त्यो चाहिँ मलाई फिल भयो अनि त्यतिखेर साफ गेममै त्यहाँ पनि मेरो अघिल्लो दिन गेम थियो अनि त्यसपछि मैले चाहिँ सेकेन्ड मेडल आने अनि त्यसपछि त्यो दिन दुईटा म्याच भएको थियो दुवैजनाले सेकेन्ड मेडल आने अनि त्यसपछि भोलिपल्ट चाहिँ गोल्ड मेडल हान्ने दाइहरू आए अनि अब त्यो सेकेन्ड मेडलको अलिकति भ्यालु घट्ने रहेछ गोल्ड मेडल हानेपछि अनि एकदम रुन मन लाग्यो मलाई त्यतिखेर चाहिँ हैन अनि बच्चै अवस्थामा अनि त्यसपछि रोए पनि म त्यहाँ होटेलमै पनि रोएँ अब पहिला त अघिल्लो दिन त वाउ मेडल हान्यो हाई गर्ने पत्रकारहरूले फोटो खिच्ने एउटा त्यो खाले एउटा माहौल थियो एकदम खुसी भए अनि भोलिपल्ट अरूले मेडल हान्नुभयो त्यो अलिकति मलाई त्यसपछि अझै त्यो गोल्ड मेडलको भ्यालु बल्ल मैले त्यतिखेर थाहा पाएँ हैन अब गोल्ड भनेको गोल्ड हुँदो रहेछ अब मैले पनि हानेको भए भन्ने त्यो चाहिँ त्यो छुट्टै खाले मलाई अनुभव भयो त्यतिखेर रोए पनि म एकचोटी अब कस्तो म चुकेँ जस्तो लाग्यो एउटा मैले जितिरहेको थिएँ त्यो फाइनल म्याचमा अलिकति त्यो नियमहरु मलाई राम्रोसँग थाहा नभएर म चुकेँ त्यतिखेर भनौं अनि त्यसले गर्दाखेरि रोए एकछिन अनि पछि अब झन् नेपालमा आएपछि अनि जे होस् मान सम्मान पाइयो एकदम खुसी लाग्यो अब पहिलोचोटी नै खेलेको अनि एउटा होप पनि भयो अब एज छ सबैले सम्झाउनु भयो एज छ तिम्रो अझै केही गर्न सक्छौ भनेर सम्झाउनु पनि भयो अब त्यही हो अब चाहिँ अब मेरो टार्गेट भनेको नै अब आउने एशियन के रे साफ गेममा चाहिँ अब गोल्ड मेडल ल्याउँछु भन्ने एउटा इतिहास रच्न मन छ के एकदमै अब जुन पहिला मैले सेकेन्डमा चित्त बुझाएँ अब चाहिँ त्यसको लागि चाहिँ एकदम मेहनत गरिरहेको छु मैले भनौं त्यसपछि मैले एशियन गेम खेले 2016 मा इन्टरनेशनल गेम अनि त्यसपछि हंगेरीमा भएको थियो वर्ल्ड शितोरियो च्याम्पियनशिप त्यसमा पनि मैले सिल्भर मेडल प्राप्त गरे अनि विभिन्न अन्तर्राष्ट्रिय गेमहरु खेले हङकङमा भएको शितोरियो च्याम्पियनशिपमा नि मैले थर्ड मेडल प्राप्त गरे यस्तो यो गेमहरु चाहिँ मैले प्राय सबै खेलि नै राछु अनि यो भन्दा एक वर्ष अगाडि भएको अस्ट्रेलियन ओपन कराते च्याम्पियनशिपमा नि गोल्ड मेडल प्राप्त गरे अनि भर्खरै सकिएको यो इन्डोनेसियामा भएको जाकार्तामा भएको गेममा पनि ओभरअल अब करातेको तर्फबाट राम्रै परफर्मेन्स भयो किनकि मैले 2 फाइट जितेको थिएँ त्यहाँ पनि एउटा होप त थियो अब मान्छेले अब गेम नसिदिनु जेलसम्म त होप लुज गर्दैन त्यहाँ पनि मैले सोचेको थिएँ अब परफर्मेन्स राम्रो दिन्छु अब सबैजना हारिरहेको न्यूजहरु मात्रै सुनिरहेको थियौं हामीले त्यहाँ पनि हैन अब सबै गेम हार्यो अब बाकी लास्ट फाइनलमा कराते मात्रै बाँकी थियो त्यो पनि मेरै म्याच चाहिँ एकदम लास्टमा थियो लास्टमा मेरै म्याच मात्रै बाँकी थियो अनि त्यही हो अब हाम्रो खेलाडी अब अहिले पुरै यो इन्टरनेटको जमाना छ हैन त्यसले गर्दाखेरि हामी र्यांकिङमा पहिल्यै थाहा हुन्छ किनकि कोसँग पर्यो भनेर हामीले टाइसिट पहिल्यै थाहा भइसकेको हुन्छ अनि यसो हेर्यो र्यांकिङ वाला प्लेयरहरु पढेर हुन्छ सबैजना अब हामी भन्दा उनीहरुको स्तर एकदमै हाई छ उनीहरुको हरेक कुराहरु अब खेल स्तरदेखि लिएर खाने कुरादेखि लिएर सबै कुरामा उनीहरुको एकदमै हाम्रो तुलनामा एकदमै राम्रो छ त्यसले त्यो हिसाबले पनि उनीहरु च्याम्पियनशिपहरु गेमहरु उनीहरु महिनामा 2-3 टा म्याचहरु खेलिरहन्छ जबकि हाम्रो चाहिँ एशियन गेम 4 वर्षमा एकचोटी हुन्छ त्यो पनि अब अन्यल हुन्छ कहिले विवाद भइरा हुन्छ हैन त्यसले गर्दाखेरि हाम्रो यो म्याचहरु त खासै धेरै खेलिदैनन् अफिशियल गेमहरु अनि त्यसले गर्दाखेरि चाहिँ हामी अलिकति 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 तल परिया हो कि जस्तो मलाई फिल हुन्थ्यो अनि त्यसपछि त्यतिखेर पनि जापानको प्लेयर मेरै वेटको 50 केजी को नम्बर 1 र्यांकिङमा थियो उ पनि अनि फर्स्ट फाइट त म त्योसँग परिन अलि डर चाहिँ त्योसँग लागिरा थियो मलाई अनि सुरुमा मकाउको खेलाडीसँग परे त्यसलाई मैले हराए इजिली नै अनि त्यसपछि अर्को जुन चाइनीज टाइपे थियो चाइनीज टाइपेसँग पनि जस खेलिरा थिए उसँग 16 सेकेन्ड मैले होल्ड गर्न सकेको भए सायद मैले जिते कि जस्तो अहिले फिल हुन्छ मैले अलिकति अब त्यो छेड अहिले सम्झिदा पनि अब आफैलाई कस्तो फिल हुन्छ किनकि त्यही 16 सेकेन्ड मैले किनकि मैले जितिराको गेम थिए उसँग 2 मिनेटको गेममा मैले नै जितिरा थिए 16 सेकेन्ड मात्र बाँकी थियो त्यति त्यो बाँकी रहँदाखेरि उले मैले आफैले गुमाउन पुगे भनौं न त्यो म्याच पनि मैले लास्टमा अनि त्यो लास्टमा गएर उले नै गोल्ड मेडल प्राप्त गर्यो अनि उ फाइनलमा पुग्या भएर मैले फेरि अर्को चाहिँ एउटा अर्को म्याच खेल्न पाए उ हारेको भए चाहिँ मैले खेल्न पाउँदैन थियो यो हाम्रो अहिले करातेको नियम हो यो रिपाचेस भन्ने चीज अनि त्यसपछि उसँग खेलेर फेरि अर्को लाओसको खेलाडीसँग खेले उलाई पनि मैले पराजित गरे अनि लास्टमा थर्ड प्लेसको लागि चाहिँ फाइनल थर्ड प्लेस मेडल बाउटको लागि चाहिँ म त्यही नम्बर 1 र्‍याङ्किङ जापानिज प्लेयरसँग परे म त्योसँग चाहिँ पराजित हुन पुगे म अलिकति साइकोलोजी हिसाबले नै त्यही पहिले ओहो यस्तो छ भन्ने कन्सेप्ट हामीमा पर्यो अनि त्यही भएर पनि अलिकति चल्न नसकेको हो कि जस्तो फिल भयो थियो अब त्यो 2 मिनेट बाँकी रहँदाखेरि पनि उसँग हुँदाखेरि किनकि यो मेरो डु एन्ड डाई वाला गेम हो भन्ने मैले थिंक गराए थिए किनकि अलिकति बाँकी थियो मेरो त्यो बाउटको लागि अनि त्यसपछि म मरेरै खेल्छु भन्ने त्यो थियो मलाई चाहिँ किनकि अब मेडल बाउट को गेम थियो त्यो अनि म चाहिँ गक्को गई गरे के त्योसँग किनकि म हट्दै हटिन म पछाडी हट्दै हटिन गक्को गई गरे मैले अनि त्यो टाइमिङमा चाहिँ अब उ हामी भन्दा राम्रो भएर उले चाहिँ टाइमिङ समातेर मलाई स्कोरिङहरु गरे उले अब अनि त्यसपछि अब हारिएपछि अब अलिकति दुख त लाग्यो पनि हैन अब सबैले होप गरेया थियो एउटा नेपालले मेडल आउँछ कि त्यहाँमाथि करातेलाई भनेर सबैले होप गर्नु भएको थियो अलिकति दुख लाग्यो धेरै नै अब त्यो झण्डा हुन्छ नि अब त्यो झण्डा अब नेपालको झण्डा त्यहाँ माथि राखिराखेको थियो त्यो पनि मलाई याद छ का त्यो पनि समझेर पनि खेलाए थिए मैले त्यतिखेर त्यो मेडल बाउटको लागि चाहिँ अलिकति मन नै कस्तो कटक्क खायो त्यतिखेर हैन अलिकति कहाँ चुके जस्तो एकदमै फिल भयो आफैलाई अब भाग्य पनि चाहिने रहेछ क्यारे हैन सबै चीज आफुले मात्रै गरेर नहुने रहेछ भाग्यले नि साथ दिनु पर्ने रहेछ मलाई दिएन जस्तो फिल भयो नेपाल आएपछि सबैले अब राम्रै गर्यो अब यतिको खेल्नु भनेको राम्रो हो अब नेक्स्ट टाइम भनेर सबैले हौसला त दिनुभयो तर पनि अब त्यो पल फेरि पनि फर्केर आउँदैन जस्तो त्यो फिल हुने रहेछ के एकदमै अब दुख लाग्छ नि सम्झिदा नि कोरियामा चाहिँ अब कोरियामा हुँदाखेरि पनि मैले फर्स्ट म्याच चाहिँ मैले हारेको थिए कोरियामा हुँदाखेरि त्यो एशियन गेममा किनकि त्यतिखेर अलिकति मसँग एक्सपिरियन्सहरु कमी थियो हैन अब यो अहिलेकोमा चाहिँ कस्तो भयो भने अहिलेकोमा चाहिँ अब मैले इन्टरनेशनल म्याचहरु पनि खेलिरहे त्यसको ड्युरेसनमा 1-2 वर्षमा खेलिरहे अब सरकारले त लगानी गर्दैन तर पनि मैले आफैले भए पनि आफैले पैसा पे गरेर भए पनि विभिन्न देशमा जर्मन अस्ट्रेलिया थाइल्यान्डहरु यस्तो च्याम्पियनसिपहरु चाहिँ मैले खेल्न गइरहे अनि त्यसपछि त्यसको अवधिमा अनि यो एशियन गेमलाई भनेर उहाँहरुले चाहिँ 20 दिनको क्याम्प चाहिँ हामीलाई जापान पठाउनु भएको थियो त्यो चाहिँ जापानमा चाहिँ जुन कराते नै जन्म भएको ठाउँ थियो त्यहाँ अनि त्यसपछि त्यहाँ गएर अलिकति हामीले धेरै कुरा सिक्न पाए एउटा वर्ल्ड च्याम्पियन प्लेयरहरु काताको वर्ल्ड च्याम्पियन प्लेयरहरुसँग खेल्न उनीहरुको ट्रेनिङ हेरे 1-2 दिन जति हामीले उहाँहरुसँग पनि ट्रेनिङ गर्यौं अलिकति त्यसले गर्दा नै अलिकति हामीलाई मोटिभेट भयो अलिकति थाहा भयो यस्तो गर्नुपर्ने रहेछ यस्तो हुँदो रहेछ डिसिप्लिन देखि लिएर हरेक कुराहरु हामीले सिक्यौं अनि त्यसपछि अब अहिले कस्तो फिल हुन्छ नि मैले भर्खरै पनि चाइनामा भएको सिरिज खेलेर आएको थिए त्यो सिरिज भनेको चाहिँ अहिले हाम्रो 2020 ओलम्पिकमा चाहिँ कराते इन्क्लुड गरेको छ अब यो सिरिजमा चाहिँ एउटा र्‍याङ्किङ बनाएर अनि त्यसपछि अर्को प्रिमियर लिगमा र्‍याङ्किङ बनाएर अनि मात्रै अहिले ओलम्पिकको लागि चाहिँ छनोट हुने एउटा प्रक्रिया उनीहरुले राखेको छ यो 2020 को लागि अनि यो सिरिजमा गएको थिए यो सिरिजमा जाँदाखेरि मैले यसमा पनि आफै लगानी गरेर गए अनि त्यसपछि यसमा चाहिँ फर्स्टमा म त्यही अहिलेको टप र्‍याङ्किङ 5 सँग परे हैन त्यो वर्ल्ड च्याम्पियनको अहिले टप र्‍याङ्किङ कि उ त अहिले 2020 ओलम्पिकको टप 10 भित्रको खेल्ने खेलाडी नै हो उसँग म फर्स्टमै परे यसपालि पनि मैले उसँग एकदम राम्रै म्याच खेले जस्तो मलाई फिल भएको छ किनकि अब उनीहरु भनेको टप र्‍याङ्किङमा भएको 5 प्लेयरलाई चाहिँ मैले ड्र 0-0 ड्रमा उले पनि मलाई स्कोर लिन सकेन ड्रमा होल्ड गरे मैले अनि त्यसपछि म्याच त उले जित्यो तर त्यति खेल्नु भने पनि हाम्रो लागि चाहिँ धेरै नै जितेकोलाई उनीहरुलाई जितेको बराबर नै जस्तो मलाई फिल हुन्छ किनकि अब त्यही हिसाबले सरकारले अलिकति लगानी गर्दियो भने चाहिँ obviously अब यो ओलम्पिकमा पनि अब छनोट हुने चान्सेस र एशियन गेममा यस्तो यस्तो म्याचहरु खेलिसकेपछि एशियन गेमको लागि हामीलाई एकदमै इजी हुन्छ किनकि यिनीहरु भनेको त एशियन गेममा आउने प्लेयर हैन एशियन गेममा भनेको भन्दा अलिकति तल्लो स्तरको अब भनौं कि अलिकति एशियन लेभलका प्लेयरहरु हुन्छन् यिनीहरुसँग यसरी हामीले कम्पिटिसन खेल्न सक्छौं भने एशियन लेभलमा चाहिँ हामीले चाहिँ obviously मेडल हान्छौं न के त्यो चाहिँ हामी 100% स्योर नै दिन सक्छौं किनकि अब म्याचहरु खेलाउने किनकि अब हामीहरुसँग आर्थिक रूपले नै सधैँभरि अब गइरहन पैसाले पनि भ्याउँदैन हैन त्यसले गर्दाखेरि बल्ल बल्ल वर्षमा एकचोटी हामी एक दुई चोटी गइरा हुन्छौं त्यै पनि आफ्नै लगानीमा अनि त्यसले गर्दाखेरि एकचोटी जान्छौं खेल्छौं एक्सपीरियन्स बटुल्छौं आउँछौं अनि अब यहाँ नेपालमा माहौल यस्तो छ अनि त्यसपछि त्यो फेरि बिर्सि सक्छौं हामीले त्यसले गर्दाखेरि अलिकति त्यही करातेकै मात्र माहौल त्यही गेमसँग नै एकदम फिल भइरहने त्यो माहौल चाहिँ अलि छैन जस्तो लाग्छ एउटा हुन्छ नि इतिहास रचने खाले एउटा मेडल प्राप्त गर्छु भन्ने एउटा सोच बनाएको छु अनि त्यसपछि मात्रै अनि खेल लाइन छोड्छु भन्ने एउटा प्लान गरेको छु मैले अब किनकि लामो समय भइसक्यो अब अरू अरू प्लेयरहरुलाई पनि चान्स दिनुपर्छ जस्तो लाग्छ त्यही सोच बनाएको छु अब साफ गेममा एउटा गोल्ड मेडल हान्ने एउटा लक्ष्य छ भनौं त्यसको लागि चाहिँ एकदम लागि परिरहेको छु सन्यास लिएर अब खेलकुद लाइन नै चाहिँ छोड्दिन कि अब प्रशिक्षण गराउने हो कि अहिले पनि म बच्चाहरूलाई ट्रेनिङ गराउँछु र अब भोलि उनीहरुलाई अब आफू नेशनल लेभलमा पुगे उनीहरुलाई पनि नेशनल लेभलमा पुर्याउने एउटा चाहना छ हैन अनि जस देशको लागि अब बच्चाहरूले पनि मेडल ल्याइदियोस् अनि देशको नाम होस् देश विदेश जताततै एउटा पहिचान होस् एउटा कराते भन्ने चाहिँ सबैबाट पनि थाहा होस् भन्ने चाहन्छु खास मेन चाहिँ खुसी लाग्छ एकदमै आफू करातेमा भएको भएर पनि होला म चाहिँ पहिला अलिकति मोटी थिएँ अनि त्यो हिसाबले चाहिँ मोटो भएको हिसाबले चाहिँ म मेरो वेट चाहिँ 55 थियो पहिला अनि त्यो त्यसमै खेलेँ अनि पछि गएर चाहिँ अब इन्टरनेशनली गेमहरु खेल्दै गएँ मैले अनि म 55 मै खेल्दाखेरि नै एकदम हल्का हल्का के सबैजना अनि त्यसपछि अब मेरो हाइट अलिकति सानै छ अनि त्यसपछि इन्टरनेशनल लेभलमा त अहिले म 50 केजी मा खेल्छु म भन्दा एकदम हाइटी हुन्छ अब उनीहरु त अब एकदम हाइटी सँग अलिकति म डल्लो मान्छेले खेल्न एकदम गाह्रो हुन्छ आफ्नै लेभलको भयो भने हरेक कुराहरु हान्न ओर्न हरेक कुराहरु गर्न अलिकति एउटै लेभल भएपछि सजिलो पनि हुन्छ अनि त्यसपछि आफैले एउटा फिल पनि गरे मैले अब यत्रो अल्कोसँग खेल्न गाह्रो हुन्छ मेरो वेट 50 छ 55 छ अब अल्को भइदिए भए त ठिकै हुन्थ्यो त्यही भएर अब मैले वेट घटाउनु पर्छ उनीहरुको लेभलहरुसँग खेल्न अनि जति वेट घट्यो त्यति नै हाम्रो स्पीडहरु पनि बढ्ने हुन्छ किनकि वेट बढ्दा भयो भने अलि गाह्रो पनि हुन्छ ट्रेनिङहरु गर्न स्पीडहरु पनि कम हुन्छ अनि त्यही भएर चाहिँ मैले अब यही आएर अनि आफैले वेट मेन्टेन गरे अहिले मैले 8-9 वर्षै भयो म अहिले 50 केजी मै खेल्न थालेको अनि त्यहाँबाट चाहिँ अब अहिले अलिकति सजिलो पनि भएको छ किनकि अब मेरै लेभलका प्लेयरहरु आइराउँछ नेशनली इन्टरनेशनल लेभलमा खेल्न पनि अलिकति सजिलै नै हुन्छ त्यही भएर पनि हो मैले चाहिँ वेट घटाएर खेलेको करातेले एउटा त्यो हान्न ओर्न मात्र सिकाउने हैन कि यसले धेरै कुराहरु सिकाउँछ हैन एउटा डिसिप्लिन देखि लिएर कोसँग कसरी बिहेभियर गर्ने देखि लिएर हाम्रो चाहिँ गुरुहरुले नै बेलाबेलामा गाइड गरिरहनु भएको हुन्छ जति घरमा परिवारमा बाबा आमाले गर्नुहुन्छ त्यो भन्दा पनि बढी गुरुहरुबाट चाहिँ हामीले धेरै कुराहरु सिकेको छौं अब योसँग यसरी बस्ने यसरी गर्ने यसरी ट्रीट गर्ने भनेर उहाँहरुले डिसिप्लिन देखि लिएर हरेक कुराहरु चाहिँ एकदमै बेलाबेलामा सिकाइरहनु भएको हुन्छ अनि त्यसले गर्दाखेरि चाहिँ अहिलेसम्म त्यस्तो चाहिँ परेको छैन तर पनि अब हामी खेलाडीहरु चाहिँ अलिकति एग्रेसिभ भइहाल्ने रिस चाहिँ अलिकति भइहाल्ने हुँदो रहेछ कसैले के भन्यो भने अलिकति कन्ट्रोलहरु गर्न चाहिँ अलिकति झट्ट रिसाइहाल्ने त्यस्तो खाले अलि तातो रगत भन्छन् नि त्यस्तो खाले चाहिँ हुँदो रहेछ त्यहाँमाथि नि अब मार्शल आर्ट हातखुट्टाले हाल्ने गेम त्यसले गर्दाखेरि चाहिँ हुन त हुन्छ तर त्यस्तो अहिलेसम्म त्यो झगडै गर्ने त्यस्तो खाले चाहिँ कन्डिसन चाहिँ आएको छैन पहिला पहिला गुरुहरुले सुनाउनुहुन्थ्यो हाम्रो पालामा हामी यस्तो गर्थ्यौं हामीलाई न भत्ता दिन्थे न के दिन्थे भनेर हामीलाई अहिले पनि बेलाबेलामा भन्नुहुन्छ अहिले त हामीलाई त्यस्तो कन्डिसन छैन किनकि अब अहिले पुलिसहरुले हैन सहस्त्रहरुले त्यो उनीहरु विभागीय टिमले चाहिँ स्यालेरी दिइरा हुन्छ किनकि स्यालेरी दिइरा हुन्छ महिनापछि स्यालेरी आइरा हुन्छ त्यसपछि अब हामी पार्ट टाइम जबहरु पनि गरिरा हुन्छौं हैन स्कुलहरुमा ट्रेनिङ गराउने मार्शल आर्ट प्लेयरहरुलाई त सजिलो पनि छ एउटा स्कुलहरुमा ट्रेनिङ गराउने अनि त्यस्तो गर्छौं त्यहाँबाट पनि आइरा हुन्छ अनि त्यसपछि बेलाबेलामा क्याम्पहरु भइरा हुन्छ त्यसले गर्दाखेरि अब आर्थिक रूपले अब पहिलाको दाजमा त अहिले राम्रै छ भन्नुपर्छ अब त्यही हो मान्छेको चाहना त अब बढ्दै जान्छ जति नै चाहनाहरु फुलफिल भए त्यो दिनै बढ्दै जान्छ। कति प्लेयरहरु त अब त्यही यही पैसाले नपुगेर विदेशीका पनि छन् किनकि उनीहरुको फ्यामिली हेर्नु पर्यो। सिंगल लाइफलाई त एकदमै आनन्द छ, भोलि फ्यामिली भइसकेपछि चाहिँ फ्यामिली हेर्नु पर्यो, घर परिवार हरेक कुराहरु चलाउनु पर्यो। त्यसको लागि चाहिँ अब उहाँहरुलाई फुलफिल हुँदैन होला हैन। फुलफिल नभएपछि अब कति प्लेयरहरु चाहिँ अहिले विदेशीका छन् हैन। अब हाम्रै करातेमा पनि धेरै नै खेलाडीहरु चाहिँ अहिले कोही कता गइरहनु भएको छ। त्यसले गर्दाखेरि चाहिँ अब दुःख लाग्छ किनकि लामो समयदेखि यही फिल्डमा मेहनत गरेर दुःख गरेर रगत पसिना बगाएको छौं हामीले। मन त कसैलाई पनि हुँदैन किनकि विदेश जाउँ, किनकि भोलि यही फिल्डमा के गरेर अब आफैले अब यो फिल्ड यसलाई नै केही यसले हामीलाई केही दिएको छ, नाम दिएको छ, हरेक कुराहरु दिएको छ, यसलाई यसमै बिताऊ भन्ने त चाहना हुन्छ। मेरो पनि मेन चाहना नै त्यही छ किनकि कहिलेकाहीँ त लाग्छ सबैजना विदेश गए देखेर ओहो हामी पनि अब कहिले अमेरिका कोही गएको हुन्छ, कोही कता गएको हुन्छ, हामी पनि बाहिरै बसौँ कि, कहिलेकाहीँ चाहिँ त्यस्तो सोच हुन्छ। तर यो गेमको मायाले गर्दाखेरि चाहिँ हामी नसा नसामा यो गेम बस्या भएर चाहिँ हैन यतै बस्नुपर्छ, मान्छेलाई जति भए पनि पुग्दैन, यतै बस्छु यतै गर्छु भन्ने एउटा सोच चाहिँ छ मेरो। त्यस सकेसम्म चाहिँ म विदेश चाहिँ नजाने भन्ने एउटा प्लानमा छु। यहीँ केही दुःख गर्छु। अब करातेले नै यत्रो नाम दियो, हरेक कुरा दियो, मान्छेको चाहना त बढ्दै जान्छ। तर पनि अब अहिलेसम्म मलाई चाहिँ पुगि नै रहेको छ। जस बाँच्न सक्ने चाहिँ वातावरण चाहिँ छ अहिलेको तुलनामा चाहिँ। त्योभन्दा बढी डिमान्ड भयो भने चाहिँ अब आफ्नो सोच हो। ए त्यस्तो धेरै अब म खास त धेरै त्यस्तो धेरै मेकअप त गर्दिनँ, तर कहिलेकाहीँ अब पार्टीतिर त्यस्तोतिर भयो भने त अब ठाउँ अनुसारको लुगाहरू ड्रेसअपहरू गर्नुपर्यो। कहिलेकाहीँ चाहिँ त्यस्तो पार्टीहरूतिर गएँ भने मात्र गर्छु। अब नर्मल्ली मलाई त ट्र्याक सुटहरू अनि त्यसपछि क्याजुअल ड्रेसहरू नै मनपर्छ, प्रायः एकदम हल्का नै गर्छु। त्यस्तो धेरै मेकअपहरू चाहिँ खासै मन पर्दैन किनकि स्पोर्ट्स भा भएर पनि होला, अलिकति सिम्पल लाइफ नै मनपर्छ मलाई चाहिँ। शपिङहरु त खासै गर्दिन। अब प्राय अब कहिलेकाहीँ विदेश गएर हुन्छु, आफुलाई चाहिएको कुराहरु चाहिँ विदेशबाट नै अब कहिलेकाहीँ अब आफुलाई चाहिएको कुराहरु लिएर हुन्छु। अनि अब कहिलेकाहीँ त्यस्तै नेसेसरी भयो भने मात्रै गर्छु। खासै धेरै त्यस्तो शपिङ गर्ने त्यस्तो खाले क्रेज चाहिँ छैन ममा। फ्री टाइम भयो भने पनि म प्राय फ्यामिलीसँग चाहिँ बसिरहन्छु कहिलेकाहीँ। अब किनकि घरमा नि अब प्राय बाहिर बाहिर भइरहन्छ, अनि मम्मीहरूले चाहिँ घरमै बसौँ खानासाना खाऊँ भन्नुहुन्छ। अनि प्राय फ्री टाइममा चाहिँ त्यही हो फ्यामिलीहरूसँग बस्छु कहिलेकाहीँ। अनि अब आफन्तहरू बाटामा भेट्न जान्छु, हजुरबुवाहरू बाटामा। अनि त्यही हो अलिअलि घरमा कामहरू गर्छु, अलिकति स्पोर्ट्स सम्बन्धी नै कामहरू भइरहन्छ कतिहरू, त्यही नै प्लानिङहरु गरेर आउँछु म। खास त कोही 2 इयर्स हुँदाखेरि आएको भन्नुहुन्थ्यो। ठुलो बाबाहरू हजुरआमाहरू सबैजना उतै हुनुहुन्छ। अनि त्यसपछि हामी बेला बेलामा जान चाहिँ गइरहन्छौँ, दसैँहरू चाडपर्वमा चाहिँ गइरहन्छौँ। तर हाम्रो अब अहिले चाहिँ सबैजना यतै बस्ने भएको भएर चाहिँ खासै अब उता चाहिँ गइदैन, त्यही चाडपर्वमा मात्रै जान्छौँ। अनि अब सानैदेखि यतै बसेको खासै त्यो मलाई थाहा नै भएन। एकदम खुसी लाग्छ आफूलाई चाहिँ अब अहिले यो क्षेत्रमा लागेर चाहिँ अब सायद म अर्को क्षेत्रमा गएको भए मलाई यति धेरै मान सम्मान दिनुहुन्न थियो जस्तो मलाई अहिले फिल हुन्छ। किनकि अब जुन बाबा मम्मीले एउटा अर्कै बनाउने भन्ने सोच थियो, त्यति भए त्यो सोच चाहिँ थिएन हैन। अहिले चाहिँ यो क्षेत्रमा लागेर चाहिँ अब फ्यामिलीहरूदेखि लिएर फ्यामिलीले त अहिले एकदमै सपोर्ट गर्नुभएको छ। अब तिमीलाई जे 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 इच्छा हुन्छ त्यही गर भनेर एकदमै सपोर्ट गर्नुहुन्छ। अनि त्यहाँमाथि अब छरछिमेकले नै ओहो यस्तो यस्तो छोरी पाउनु भएको छ भनेर मम्मी बाबालाई नै एकदमै त्यो खाले मम्मी बाबाले भन्नुहुन्छ, उहाँले यसो भन्नुभयो, एकदम प्राउड फिल हुन्छ मलाई भन्नुहुन्छ। अनि आफन्तहरूकोमा जाँदाखेरि पनि एकदमै अब हुन्छ नि अब दसैँमा टीका लाउँदादेखि लिएर अझै धेरै उन्नति गर्नु, देशको लागि मेडल ल्याउनु भनेर आशीर्वादहरू दिनुहुन्छ। अनि त्यसपछि एकदमै खुसी लाग्छ। जस मलाई यो फिल्डमा ल्याएर चाहिँ आएर चाहिँ मलाई चाहिँ कुनै पनि पछुतो छैन, अझै एउटा नाम पाएको छु हैन, एउटा आर्थिक रूपले पनि सम्पन्न छु। किनकि अरू साथीहरूलाई हेर्छु म मेरै लेभलको स्कुल कलेज पढ्ने, उनीहरू अब म जतिको अब हुन्छ नि इकोनोमिक हिसाबले पनि माथि छैन। मलाई चाहिँ आफैलाई अहिले गर्व फिल लाग्छ। उनीहरूभन्दा त अब एउटा नाम छ, सबैले चिन्छन् हैन। कसैलाई केही पर्यो भने लाउन भन्यो भने पनि सबैले चिन्ने छन्। खुसी छु एकदमै धेरै।